नमस्कार र विशेष गरी आज मिडियामा आउनुको मेन उद्देश्य र कारणहरु के छ भन्दाखेरि त्यो विगत दिनहरुमा कोभिड 19 को समयमा जीटे रिलीफ फन्ड भनेर जुन राशि संग्रह गरिएको थियो त्यो संग्रह गरेको राशि श्रमिकले नै पाउनु पर्छ चाहे 300 रुपैयाँ होस् चाहे 200 रुपैयाँ होस् त्यो श्रमिकले हातले पाउनु पर्छ भन्ने एउटा जोइन्ट फर्मको दाबी थियो त्यो दाबीलाई भोलिको दिन लालकोठी चलो अभियान जुन प्रकारले जोइन्ट फर्मले गरेको छ हामी सम्पूर्ण मार्गिङ चियाबारीको श्रमिकको तर्फबाट त्यो कुरालाई हामी स्वागत जनाउँदै भोलि 20 तारिकको दिन जोइन्ट फर्मले राखेको कार्यक्रमलाई हामी समर्थन जनाउँदै भोलि हामी लालकोठी चलो अभियानमा सहभागिता जनाउँछौँ र विशेष गरी के भन्न चाहन्छौँ यहाँबाट जिटेका चेयरम्यान अनि थापाज्यूलाई के भन्न चाहन्छु भन्दाखेरि जुन प्रकारले आज श्रमिकहरूको विषय लिएर जिटिए रिलिफ फन्ड उठाइएको छ त्यो जिटिए रिलिफ फन्ड श्रमिकले नै पाउनुपर्छ र जुन एउटा भवन बनाउने कुराहरू जिटिएले गर्दैछ त्यो भवन चाहे जिटिए लोकल गभर्मेन्ट हुनुको नाताले जिटिएको कोषबाट या अब गभर्मेन्टको कुनै पनि हिसाबले त्यो भवन निर्माण गर्न सक्नुहुन्छ तर जिटिएको मा जुन एउटा पैसा राशि जम्मा भएको छ रिलिफ फन्ड त्यो रिलिफ फन्ड चाहिँ श्रमिकले नै पाउनुपर्छ र दुई चारजना नेताहरूले ठुल्ठुलो कुरा गर्नुहुँदै थियो कि 300 रुपियाँले के हुन्छ श्रमिकलाई भनेर भन्नुहुँदै थियो तर 300 रुपियाँले के हुँदैछ हामीलाई थाहा छ त्यो 300 रुपियाँले हामीले के कुरा हामीले दिन सक्छौँ हाम्रो छोराछोरीको लागि या अब हामीले स्कुल पढाउँदाखेरि के हामीले 300 रुपियाँले दिन सक्छौँ या 500 रुपियाँ पर्छ श्रमिकलाई श्रमिकले नै पाउनुपर्छ भन्ने हामी दाबी गर्न चाहन्छौँ र यही अनुरोध गर्न चाहन्छौँ जति पनि चिया बगानमा यो मिडिया हेरेर बसिरहनु भएका श्रमिकहरू छन् सबै सबैलाई हामी म्यारिबुङ चियाबारीको श्रमिकको तर्फबाट यही अनुरोध गर्न चाहन्छु कि सबै सबै श्रमिकहरू भोलि रेलवे स्टेसनमा 11:30 बजी भेला भइदिने र जिटे कोषमा जम्मा भएको रिलिफ फन्ड श्रमिकै हातमा दिनुपर्छ भन्ने मागलाई समर्थन जनाउँदै हामी सम्पूर्ण म्यारिबुङ चियाबारीको तर्फबाट जिटेका चेयरम्यान अनित थापाजीलाई यही अनुरोध गर्न चाहन्छु कि श्रमिकहरूले उठाएको त्यो जिटे रिलिफ फन्ड श्रमिकको हातमा नै दिनुपर्छ भन्ने सबै सबै तर्फबाट हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ र जिटे रिलिफ फन्ड झट्टैभन्दा झट्टै श्रमिकको एकाउन्टमा नै तपाईँहरूले चाहे 300 रुपियाँ होस् चाहे 200 रुपियाँ होस् त्यो श्रमिकै हातमा दिनुपर्छ भन्ने तपाईँहरूलाई अनुरोध जनाउँदै भोलि हुन गइरहेको जोइन्ट फर्मको कार्यक्रममा सम्पूर्ण 87 वटा चिया बगानका श्रमिकहरू सहभागिता जनाइदिनुहोस् भने हामी सम्पूर्ण टी लभर्सहरूका लागि खुसीको खबर कालेबुङमा पहिलोपल्ट एभन ग्रुप टी लिप्स आउटलेट खोलिएको छ जसको नाम हो समृद्धि जहाँ तपाईँहरूले 20 भन्दा अधिक चियाको भेराइटी पाउनुहुनेछ चिया मन पराउनुहुने मानिसहरूले यहाँ आएर आफूलाई मनपर्ने टी लिप्स लिन सक्नुहुनेछ यहाँ तपाईँलाई कुन चिया कसरी पिउने भन्ने बारे पनि जानकारी दिइनेछ हाम्रो ठेगाना समृद्धि पारसमणि हाइट्स नियर प्यारामाउन्ट स्कुल रिङकिङपोङ रोड कालिम्पोङ डाट 8597118167